What's up people? Welcome to Tanibi Vlogs. So आज हामी जाडो जाडो फिल गर्दै जूमा आएको छौँ. यो मान्छेलाई जू हेर्न मन लागेर सो जूमा त्यसो आएको. सो फर्स्ट अफ अल फ्यु इन्फर्मेसन हैन. आज चाहिँ हामी दुईजनाले चाहिँ जूमा फ्री एन्ट्री लिएको छौँ. सो फ्री एन्ट्री चाहिँ केबाट भने क्यानुआ भन्ने एपबाट चाहिँ. सो धेरैलाई थाहा पनि होला, थाहा नभएकोको लागि चाहिँ इन्फर्मेसन. सो क्यानुआ एपबाट चाहिँ हामीले फ्रीमा टिकट पाउँदो रहेछौँ. र अरू धेरै चिजको पनि पाउँछौँ. त्यसमा एउटा यो जू पनि पर्यो. सो हामीले त्यसमा चाहिँ फ्री लिएको छौँ. के गर्नुपर्ने भने क्यानुआ एपमा जाने, अकाउन्ट खोल्ने, 1 इयरको मेम्बरसिप हुन्छ. त्यो मेम्बरसिपको लागि चाहिँ लाइक पर्मनेन्ट रेसिडेन्ट या क्यानेडियन सिटिजन हुनुपर्छ मेनली. अनि न्यू कमर्स हुनु पऱ्यो होइन. त्यो गर्नु मिल्छ. अनि अहिले चाहिँ क्यानुआ एपले इन्टरनेसनल स्टुडेन्ट्सको लागि पनि ट्रायल स्टार्ट गर्दो रहेछ. सो धेरै कलेजेसहरू चाहिँ छैन, तर आफ्नो कलेज लिस्टमा छ भने चाहिँ तपाईँले पनि फ्रीमा पाउँछ. सो चेक आउट द क्यानुआ एप है त. सो स्टे ट्युन. अब देखाउँदै जान्छु के छ है त्यो जुनमा. ओके, यहाँ चाहिँ एउटा सिङ्गल यस्तो डम पनि रहेको रहेछ. कतिवटा हुनुपर्ने? 2-4वटा किन? विन्टरले गर्दाखेरि अब कतिवटा बन्द होला कि के होला. यहाँ के छ अनथिन आइस वुल्फहरू. वुल्फ भाउजूलाई जनस्नो नै थाहा छैन. के नगर यो अन्ली नो हाउस अफ ड्रागन्स. यु डोन्ट नो द गेम अफ थ्रोन्स. सो वुल्फ एकैछिन है त म जुम गरेर देखाउँछु है त. ठुलो छ होला बेबी. यो अर्को वुल्फ होला नि त बेबी. लास्ट टाइम यिनीहरूलाई देखाएको थिएन नि त. यिनीहरूलाई मैले देखाए जस्तो लाग्छ. मैले देखाएको थिएन. मैले नदेखि हजुरले कसरी देख्नु. ठ्याक्कै के आँखा ऊ हुने हो भने त घोस्ट जस्तै नै छ. ठ्याक्कै त्यस्तो देखिरहेछ यहाँ होइन, घोस्ट भनेको जोन स्नोको वुल्फको नाम घोस्ट हो क्या. त्यो बनाएन. यही सोल्टी सुतिरहेको छु. लास्ट टाइम पनि सुतिरहेको थियो. लास्ट टाइम यो साइडमा सुतिरहेको थियो. यहाँ योपालि यता सुतिरहेको छ. हुन त अब आफ्नो हेबिटेटमा छैन. तर यो चाहिँ कडै पाराले जमाएको रहेछ यार. पानी चाहिँ खत्रै जमेको थियो. लोन्ली पनि भयो होला नि त. Alright, stay tuned. यहाँको स्वाद चहल पहल छ. भाग्याहरू त्यो भाग्या यो चाहिँ यो रहेछ. कति चक्छ लुकिहाल्छ कि त्यो त्यहाँ आयो. कति मजा लाग्यो है. order. चट्टी कराइ छैन तिनीहरु त आज.
ओ एउटा हिँड्यो ल हिँड्यो हो हिँडेकै मजा आउँछ कि यिनीहरूको यहाँ हेर्नु त क्यामेरामा हेर्नु न त्यहाँभन्दा यसरी क्यामेरामा राम्रो देखिन्छ कि बेबी ओहो पुच्छर लाग्यो त्यसले बल्ल आयो अलिअलि तिनीहरूको जोस एउटा उठेपछि सब उठेर हिँड्दो रहेछ क्या गुड मर्निङ गुड मर्निङ लायन भन्न भाइ साहब उठो न यता हेर हेरेन हेरेन उता उता फर्क्यो बिचरा त्यो भर्खर उठेको छ त्यो चाहिँ नट इन बोर्ड मजाको रहेछ है यसको त्यो ऊ चाहिँ सिर्पेज जस्तै कि अर्को चाहिँ यहाँनिर फेरि फ्ल्याट चाहिँ हात पनि चल्नु गाह्रो भयो यसलाई त नदेखेको मैले ढुङ्गा जस्तो लाग्यो होला कस्तो उठाइ हेर्नु न त्यहाँ हेर्नु न फ्रेन्डलाई क्युट रहेछ यहाँ छ बडे मिया तर मजाको है यहाँ छ छोटे मिया अरेन्ज हेर्दै अल्छी जस्तो उदास लाग्दो रहेछ एउटा बिचरा मुख हेर्दै कि पुरा अल्छी हल्लिनु नसक्ने विरक्त लाग्यो यो झन् सानो रहेछ यो त मेरो घरको बिराल जस्तो छ यार Que se acaba de entrar y está examinando todo. Se acaba de entrar. ¿Hay otro? No, ese es el mismo. अलराइट पिपल सो आजको भ्लग चाहिँ अब यहाँ एन्ड किनभने धेरै जनावरहरू चाहिँ अहिले जाडोको कारणले गर्दाखेरि आफ्नो उसमा राखेर हिँड्छ होइन सो जति देख्ने त्यति देख्यौँ अलिअलि सायद पहिलाको भिडियोमा नदेखेको कुनै अलिअलि छ नत्र धेरै जस्तो त देखिसक्यो सो एनिवेज दिस वाज द एन्ड अफ आवर सर्ट भ्लग सो किप वाचिङ किप सपोर्टिङ बाई बाई